मर्क्युरी जसलाई हामी के पनि भन्छौँ त भने एचजीले के गर्छौँ त रिप्रेजेन्ट गर्छौँ। भएर त यो जुन भोलाटाइल मेटल हो, ट्रान्जिसन मेटल होइन भनेर जुन सरले भन्नुभएको होला, जिङ्क क्याडमियम र मर्करी भएर है, जिङ्क क्याडमियम र मर्करीलाई हामीले ट्रान्जिसन मेटल भनेर भन्दैनौँ। अब हेर त यसको ओरको बारेमा जानिराख। ओर भनेर भन्यो भने हेर त एउटा जुन सिनाबार भनेर जुन भन्छौँ, हेर सिनाबार जसलाई हामीले के भन्छौँ त हेर त एचजिएस भनेर भन्छौँ। हेर त सिनाबार के रहेछ त भने एचजिएस भनेर जानिराख। हेर त यो बाबु एउटा मात्रै के रहेछ त भने यो जुन इम्पोर्टेन्ट ओर भनेको बाबु यही नै हो। हेरे यसको एक्सट्र्याक्सन कसरी गरिन्छ होला बाबु। हेर यसको जुन एक्सट्र्याक्सनको कुरा गर्यो भने नि बाबु, हेर यो बाबु के हुन्छ त भने जुन यो एचजिएस छ नि, पहिला हामीले के गर्छौँ, कुनै पनि सल्फाइड ओर छ भने बाबु हेर त सल्फाइड ओरलाई हामीले के गराउँछौँ त भने हेर त जहिले पनि मेटल्स एन्ड मेटलर्जीमा सरले भन्नुभएको होला, सल्फाइड ओरहरू रहेछन् भने तिनीहरूलाई जुनसुकै फर्मको ओरलाई पनि हामीले अक्साइड फर्ममा चेन्ज गर्ने हो। पहिला ओरलाई हामीले चेन्ज गर्छौँ बाबु। हेर जस्तै माइनिङ गरिसकेपछि कन्सन्ट्रेसन गर्छौँ, कन्सन्ट्रेसन गरिसकेपछि के गर्छौ त भने त्यो कन्सन्ट्रेटेड ओरलाई तिमीले के गर्छौ त भने हेर त अक्साइड फर्ममा चेन्ज गर्छ। त्यसलाई बाबु के गर्छौ त अक्साइडमा तिमीले चेन्ज गर्छौ, अक्साइड फर्ममा चेन्ज गर्छौ। अक्साइड फर्ममा चेन्ज गरिसकेपछि हेर त पहिला ओरलाई अक्साइड फर्ममा चेन्ज गरियो, अक्साइड फर्मको ओरलाई बाबु हामी के गर्छौँ त भने अनि बल्ल हामीले के गर्ने त भने मेटलमा के गर्ने त भने रिड्युस गराउने। तर बाबु हेर यसरी मेटलमा रिड्युस गराउँदाखेरि हामी दुई तीनवटा प्रोसेस युज गर्छौँ बाबु। हेर त एउटा स्मेल्टिङ प्रोसेस भन्ने युज गरिन्छ। स्मेल्टिङ प्रोसेस कसको लागि युज गरिन्छ, जसको बाबु के हुन्छ त भने हेर त जसलाई जुन कार्बनको थ्रुबाट हेरे कार्बनको कम्पाउन्ड अथवा कार्बनको थ्रुबाट रिड्युस गराइन्छ भने यसलाई स्मेल्टिङ भन्छौँ। हेरे यसलाई हामीले के भन्छौँ त भने स्मेल्टिङ भनेर भन्छौँ। अब हेर त यस्तै जस्तो कुनै के हुन्छ त भने यहाँ है कुनै बाबु के छ त भने जस्तै हेर त जुन तिमीले के भन्थ्यौ त भने जस्तै कुनै आफै बाबु के हुन्छ त भने आफै के हुन्छ त भने रिड्युस हुन्छ। कुनै बाबु के हुन्छ त भने आफै रिड्युस हुन्छ, कुनै हाइड्रोजनको थ्रुबाट रिड्युस हुन्छ। त्यसरी हामीले के गर्थ्यौँ त भने रिड्युस गर्थ्यौँ। पहिला हेर बाबु यो सल्फाइड ओर छ भने जुनसुकै फर्मको ओरलाई पनि हामीले केमा चेन्ज गर्छौँ त भने अक्साइड फर्ममा चेन्ज गर्छौँ। अक्साइड फर्मबाट हामीले के गर्छौँ त भने बल्ल हामीले के गर्ने त भने मेटलमा चेन्ज गर्ने हो। बाबु हेर कुनै पनि जुन ओरलाई अक्साइड फर्ममा चेन्ज गर्नुको मिनिङ के हो त भने डेल्जीको भ्यालु छ नि बाबु। हेर यो डेल्जीको भ्यालु एकदमै धेरै नेगेटिभ हुन्छ के बाबु। हेर अक्साइड फर्ममा जुन तिमीले के छ त भने डेल्जी बाबु के हुन्छ त भने एकदमै धेरै नेगेटिभ हुन्छ। अनि त्यो रियाक्सन बाबु के हुन्छ त भने आफै बाबु स्पोन्टेनियस पनि हुन सक्छ। भन्न खोजेको डेल्जीको भ्यालु नेगेटिभ भएको हुनाले गर्दाखेरि हामीले त्यसलाई बाबु के गर्न सक्छौँ त भने रिड्युस गर्न सकिन्छ। त्यही भएर हामीले पहिला एचजिएसलाई बाबु के गर्छौँ त भने यसलाई हामीले अक्साइड फर्ममा के गर्नु पर्यो त चेन्ज गर्नु पर्यो। अक्साइड फर्ममा चेन्ज गर्नको लागि त अक्सिजन चाहियो बाबु। हेर अक्सिजन हामीले अक्सिजनको प्रेजेन्समा हामीले यसलाई केमा चेन्ज गरायौँ त भने एचजिओमा चेन्ज गरायौँ। एचजिओमा चेन्ज गरायौँ बाबु। हेर त यसको जुन SO2 वाला जुन इम्प्युरिटी थियो यो रिमुभ हुन्छ, भोलाटाइल इम्प्युरिटी। बाबु हेर त यो जुन एचजिओ बन्यो बाबु यही प्रोसेसलाई हामीले के पनि भन्छौँ त भने रोस्टिङ भनेर भन्छौँ। यही प्रोसेसलाई हामीले के भन्छौँ त भने रोस्टिङ भनेर भन्छौँ। अब हेर बाबु यो मर्क्युरीको अक्साइड के हुन्छ त भने आफै बाबु के हुन्छ त भने रिड्युस हुन्छ। मर्क्युरीको अक्साइड रिड्युस भएर के बन्दो रहेछ त भने हेर त एचजीमा चेन्ज हुँदो रहेछ भनेर जान। हेरे यो बाबु के हुँदो रहेछ त भने एचजीमा चेन्ज हुँदो रहेछ भनेर जान। हेरे यसरी हामीले के गर्छौँ त भने एचजीमा के गर्छौँ त भने चेन्ज गर्छौँ। बाबु हेर कहिलेकाहीँ बाबु के हुन्छ त भने यो रियाक्सनमा हेरे यो रियाक्सनमा बाबु केही अमाउन्ट अफ एचजिएस बाँकी रहेछ भने यो एचजिएस र एचजिओ रियाक्सन गरेर पनि बाबु यो के हुन्छ त भने यो एचजी र बाबु हेर त यतापट्टि के हुन्छ त भने SO2 मा के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ। यसरी हामीले के गर्छौँ त भने मर्क्युरीलाई एक्सट्र्याक्ट गर्छौँ भनेर जानिराख्नु। है मर्क्युरीलाई हामीले के गर्छौँ त भने एक्सट्र्याक्ट गर्छौँ भनेर जान। ल बाबु अब यसपछि यसको के गरौँ त भने केमिकल प्रोपर्टी पढौँ। हेर केमिकल प्रोपर्टी अलरेडी मैले पढाइसकेको छु बाबु। हेर केमिकल प्रोपर्टिजमा यहाँ ध्यान देऊ बाबु। हेर त केमिकल प्रोपर्टिजमा एउटा प्रोपर्टी बाबु हेर त यो जुन मर्करीलाई बाबु हेर त डाइल्युट HNO3 सँग रियाक्सन गरायो भने के बन्छ होला भन त। भुलिसक्यौ
नो नाइट्रिक रिएक्सन अक्साइड मर्करीको क्या पायो भने नो भन्दै पढाएको कि होइन? नो यस प्लस सर नाइट्रिक अक्साइड हो सर नो याद छ कहीँ कतै? यानो जहाँ यानो त्यहाँ वाटर, यसैको मेटल नाइट्रेट हो सर। भनेको थिएँ कि थिएन? मेटल नाइट्रेट कमन प्रोडक्ट हो सर हेरे। यदि तिमीले नि बाबु हेर अर्को के छ त भने हेर, यदि तिमीले यहाँ हेर जान्नुपर्ने भनेको दुईटा मात्रै, एउटा जुन H2SO4सँग बाबु हेर जुन सिलेबसमा हेर है बाबु के रहेछ त भने हेर त, यदि तिमीले Hg लाई H2SO4सँग रियाक्सन गरायौ भने, हेरे बाबु H2SO4सँग रियाक्सन गरायौ भने बाबु हेर त के बन्छ होला? नो रिएक्सन नो रिएक्सन H2SO4 ल भन त। नो रिएक्सन सर हुन्छ नो रियाक्सन। हावा मैले पढाएको होइन SO2 उसमा, ग्याप मेटलले मात्रै SO2 दिँदैन अरूले दिन्छ भनेर भनेको थिएँ। SO2 प्लस H2O, अर्को के छ त भने मेटल सल्फेट। सबै भुलिसकेछौ तिमीहरूले। यसको युजको बारेमा जानिराख बाबु हेर त। यसको युजमा बाबु के छ त भने हेर त, यो जुन बाबु हेर त मर्करी छ नि बाबु हेर, मर्करी बाबु के गर्छ त भने मर्करी फर्म्स एलोइज। ल हेर है बाबु हेर त एलोइज, जसलाई हामीले के भन्छौँ त भने कमनली कल्ड हामीले के भन्छौँ त भने अमालगम भनेर भन्छौँ, अमालगम्स भनेर भन्छौँ। बाबु हेर त अर्को के रहेछ त भने हेर त, यो बाबु हेर मर्करीले सबै मेटलसँग बाबु हेर है, यदि मर्करीले अरू कुनै मेटलसँग रियाक्सन गरेर कम्पाउन्ड फर्म गर्छ भने यसलाई हामीले के भन्छौँ त अमालगम भनेर भन्छौँ। यदि मर्करीले अरू कुनै मेटलसँग हेर त कम्बाइन गरेर कम्पाउन्ड फर्म गर्छ भने यसलाई हामीले के भन्दो रहेछौँ त अमालगम भनेर भन्दो रहेछौँ। बाबु हेर त सबैसँग अमालगम बनाउन सक्छ एक्सेप्ट बाबु हेर यसले हेर है जुन अमालगम बनाउन सक्दो रहेछ एक्सेप्ट केसँग त बाहेक त हेर त आइरन हुन्छ बाबु हेर, आइरनसँग यसले बनाउन सक्दैन। त्यस्तै जस्तो अर्को के त भने प्लाटिनम। हेरे यो दुईटा बाहेक अरू सबैसँग मर्करीले के गर्छ त अमालगम बनाउँछ भनेर जान। हेरे यो दुईटा बाहेक अरू बाबु के गर्छ त भने सबैसँग के गर्दो रहेछ त अमालगम बनाउँदो रहेछ भनेर बुझ्नु। क्लियर छ बाबु? यहाँसम्म बुझेको छौ? यस सर ल अब हेर है त, अब यसपछि बाबु हेर, यदि तिमीले मर्करी बाबु के गर्यो त भने हेर त मर्करी हेर त, यदि तिमीले के गर्छौ त भने हेर त जुन AgNO3 सँग रियाक्सन गर्यौ भने बाबु हेरे मर्करी तिमीले के गर्छौ त भने AgNO3 सँग रियाक्सन गर्यो भने बाबु के बन्छ होला भन्न सक्छौ? बाबु हेर त यदि तिम्रो के छ त भने हेर त, यदि तिमीले मर्करी बाबु के गर्छौ त भने हेर है, मर्करी बाबु सिल्भर नाइट्रेटसँग जुन रियाक्सन गर्यो भने हेर है, मर्करी बाबु के गर्यो त भने सिल्भर नाइट्रेटसँग रियाक्सन गर्यो भने बाबु एउटा मर्करी ट्री भन्ने बन्छ। हेर है बाबु के भन्दो रहेछ त भने मर्करी बाबु ट्री बन्छ भनेर जानिराख। हेर है हेर त यदि तिमीले नि बाबु हेर, यदि तिमीले के गर्छौ त भने Hg र के गर्यो त भने AgNO3 रियाक्सन गर्यो भने बाबु हेर यहाँ के गर्छ त भने एउटा बाबु के हुन्छ त भने सिल्भर अमालगम बन्ने हो। हेर यो जुन सिल्भर अमालगम भनेर जुन तिमीले यहाँ भन्छौ बाबु हेर त, सिल्भर अमालगम भनेर जुन भन्छौ हेर त, सिल्भरको जुन अमालगम अब यो कस्तो नेचरको देखिन्छ अरे त भने ट्री लाइक एपियरेन्स यसमा देख्न सक्छौ। ट्री लाइक बाबु के देख्न सक्छौ त भने यो जुन ट्री लाइक जुन सिल्भर अमालगम देख्न सक्छौ बाबु, यसैलाई हामीले के भन्छौँ त भने मर्करी ट्री। बाबु हेर त टेलिङ मर्करी टेल भन्यो भने के भन्छौ होला भन त? मर्करी टेल भनेको के हो बाबु हेर? G2O G2O हो Hg2O फर्मेसनको कारण बाबु हेरे, Hg2O फर्मेसन बाबु टेलिङ अफ मर्करी भनेर पढाएको थिएँ नि मैले। यही नै के हो त भने मर्करी टेल हो भनेर जान्न। मर्करी ट्री भनेको के रहेछ त, यदि Hg र AgNO3 मिक्स गर्यो भने सिल्भर अमालगम बाबु भन्दो रहेछ, यसैलाई हामीले के भन्दो रहेछ त मर्करी ट्री भनेर भन्छौँ। बाबु हेर त अब कम्पाउन्ड्स अफ मर्करीको बारेमा जानिराखौँ। कम्पाउन्ड्स अफ के गरौँ त भने मर्करीको बारेमा जानिराखौँ बाबु हेर त। हजुर हजुर सर मर्करी टेल र मर्करी ट्री फरक होइन कि सेम हो?
बाबु यो फरक हो, मर्करी फरक टेल भनेको फरक हो है। मैले अक्सिजन फ्यामिलीमा पढाएको छु, ओजोन पढाउँदाखेरि ओजनको यदि एचजी र ओजोन मिक्स गर्यो भने टेल लाइक एपियरेन्स दिन्छ नि। सम्झ्यौ कि बिर्स्यौ? बाबु पढाएको होइन र, मैले पढाएको होइन र, नन मेटल हो हजुर पढाउँदाखेरि सर पढाउनु तिमीलाई भएको छ सर भाषा सर भाषा कम्पाउन्ड्स अफ मर्करी। बाबु हेर, कम्पाउन्ड्स अफ मर्करीमा सबैभन्दा पहिला हामीले यहाँ पढौँ, हेर त, मर्क्युरस क्लोराइड अथवा अर्को के छ त भने कालो मेल। बाबु फोकस जे गर्ने हो नन मेटलमा फोकस गर है, 9-10 मार्क्स त्यहीँबाट सोध्छ। बाँकी भनेको यिनीहरूबाट सोध्ने, बाँकी रहेको जुन एस ब्लक अनि यो मेटल्स एन्ड मेटलर्जी यिनीहरूको पार्टबाट बाँकी सोध्ने हो। मर्क्युरस क्लोराइड र कालो मेल जुन भनेर भन्छौँ। अब हेर त, यसलाई हामीले के भन्छौँ हेर, यसैलाई हामीले भन्छौँ अब हेर त Hg2Cl2 भनेर भन्छौँ। अब हेर त, यसैलाई हामीले के भन्छौँ त भने Hg2Cl2 भनेर भन्छौँ। यसको बाबु प्रिपरेसन कसरी गरिन्छ यसको बारेमा पनि यहाँ जानिराख। यसको प्रिपरेसन हेर, यदि तिमीले HgCl2 लियौ बाबु हेर त, यो जुन सोलिड फर्ममा हुन्छ, जसलाई फेरि के गर्यो त भने मर्करीसँगै मिक्स गर्यो भने बाबु हेर त यति बेला यसले के बनाउँदो रहेछ त Hg2Cl2। बाबु यो पनि के हो त भने सोलिड फर्ममा नै हुन्छ है, Hg2Cl2। बाबु यसैलाई नि हामीले के भन्छौँ त भने हेर त, यसैलाई नि बाबु हेर त, यो जुन यो मर्क्युरस जुन क्लोराइड भनेर जुन भन्छौँ, यसैको नाम के पनि हो त भने कालो मेल हो भनेर जान। है बाबु हेर, यसैको नाम के रहेछ त भने कालो मेल। अब यसलाई जुन कालो मेल इलेक्ट्रोडको रूपमा पनि तिमीले के गर्छौ त भने युज गर्छौ, सर प्रिभियस जानिराख। स्लाइड सर। अब हेर त, सर एकचोटि हजुर सर हजुर, एकचोटि अगाडिको स्लाइड सर स्लाइड सर स्लाइड एकचोटि भयो सर। अब हेर यसको प्रोपर्टीको बारेमा जानिराख्नुहोस्। हेर त, यो प्रोपर्टी हेर त, यदि तिमीले बाबु हेर न Hg2Cl2 जुन तिमीले देखेको छौ, यो Hg2Cl2 लाई रे, यदि तिमीले के गर्छौ त भने Hg2Cl2 लाई बाबु के गर्छौ त भने हिट गर्छौ। बाबु हेर, यसलाई तिमीले हिट गर्यौ भने बाबु हेर यो के हुन्छ त भने सब्लिमाइज हुन्छ अरे। यो जुन के हुन्छ त भने सब्लिमाइज हुँदो रहेछ र यो जुन डिकम्पोज हुँदो रहेछ। बाबु हिट गरिसकेपछि यो सब्लिमाइज भएर डिकम्पोज हुँदो रहेछ र यसले के बनाउँछ त भने बाबु हेर त, यो जुन HgCl2 र अर्को के रहेछ त भने यतापट्टि बाबु के निस्क्यो त भने Hg निस्क्यो। यसरी जुन सब्लिमाइज भएर जुन तिम्रो जुन प्रोडक्ट निस्केको छ जुन HgCl2 जुन मेन प्रोडक्टमा, अब यसैलाई नै हामीले के भनियो त, त्यही भएर कोरोसिभ सब्लिमेन्ट भनेर भन्छौँ। कोरोसिभ हामीले के भन्छौँ त भने सब्लिमेट भनेर भन्छौँ। अब यसैको नाम के हो त भने मर्क्युरी क्लोराइड पनि हो। यसैको नाम के पनि रहेछ त भने मर्क्युरी क्लोराइड रहेछ भनेर जान। अब हेर न, यो मर्क्युरी त आफैमा पोइजनस हो। अब हेर त, यो के हो त भने यो पोइजनस हो, एकदम ठुलो पोइजन हो। बाबु हेर है, यसको जुन बाबु हेर त यो पोइजनको बाबु हेर त यो जुन एन्टिडोटको कुरा गर्यो भने बाबु हेर है, एन्टिडोटको कुरा गर्यो भने एन्टिडोट अफ के रहेछ त भने HgCl2 को कुरा गर्यो भने बाबु के हो त भने व्हाइट, हेर न, यो जुन अन्डाको जुन सेतो देखेको छ व्हाइट एन्ड एग लाई रे। अब यो के रहेछ त भने यो चाहिँ तिम्रो के रहेछ त भने यो जुन के रहेछ त व्हाइट के रहेछ त बाबु हेर त एग जुन तिमीले देख्छौ, अब यो के रहेछ त भने यो एन्टिडोट रहेछ भनेर जानिराख है। अब यसमा अब अर्को कुरा त हामीले यसमा जुन नेस्लर रिएजेन्टसँगको रियाक्सनहरू अलरेडी मैले तिमीलाई अलरेडी पहिल्यै पढाइसकेको छु, त्यही भएर मैले यहाँ तिमीलाई यहाँ कुरा गर्दिनँ। जस्ट बुझ Hg2Cl2 भनेको के हो, HgCl2 भनेको के हो, नेस्लर रिएजेन्टसँगको रियाक्सन जुन तिमीले अलरेडी पढिसकेको छौ, मर्करीसँगको रियाक्सन। त्यही भएर यहाँ अब हामीले धेरै कुरा गर्दैनौँ। अब यसपछि अर्को म तिमीलाई जिङ्कको बारेमा कुरा गर्छु। अब बख है, हेर है त बाबु, एकैछिन हेर है त यहाँ।
हेर है त अब हेर है यहाँभन्दा अरू रियाक्सन तिमीलाई चाहिँदैन जिङ्कको बारेमा कुरा गरौँ हेर बाबु जिङ्क जसलाई हामी के भन्छौँ त भने जेडएन भनेर रिप्रेजेन्ट गर्छौँ हेर त जिङ्कलाई हामीले के भन्छौँ त भने जेडएन भनेर रिप्रेजेन्ट गर्छौँ बाबु हेर यसको मेन ओरहरूको बारेमा जानिराख जिङ्कको ओरहरू बाबु के हुन्छन् यसको बारेमा यहाँ ध्यान दिनु हेर त जिङ्कको ओरको कुरा गर्यो भने बाबु हेर त जिङ्क सबैभन्दा पहिला यो जुन कालामाइन भन्ने जुन सुनेको होला बाबु हेर त यो जुन जिङ्क भनेको बाबु के रहेछ त भने कालामाइन भनेर जुन हामीले भन्छौँ हेर त कालामाइन बाबु यसको मेन ओर हेर यो जुन कालामाइन भनेको हेर त ZnCO3 भनेर हामी यसलाई भन्छौँ ZnCO3 बाबु हेर त यो जिङ्कको ओर रहेछ त्यस्तै जस्तो बाबु अर्को के रहेछ त भने जिङ्क ब्लेन्ड भनेर हामी भन्छौँ जिङ्क ब्लेन्ड भनेको बाबु के हो त भने ZnS भनेर हामी यसलाई भन्छौँ जिङ्क ब्लेन्ड भनेको के रहेछ त ZnS रहेछ भनेर जान बाबु हेर न जिङ्क पनि के हो त भने भोलाटाइल मेटल हो जिङ्क तिमीले के भन्छौ त भने भोलाटाइल मेटल भनेर भन्छौ बाबु हेर जिङ्कको एक्सट्र्याक्सनको कुरा गरौँ मेन ओर मात्रै मैले यहाँ लेखाएको छु जिङ्कको एक्सट्र्याक्सन बाबु कमनली हामीले के गर्छौँ त भने ZnS बाट हामीले के गर्छौँ त एक्सट्र्याक्ट गर्छौँ बाबु हेर है ZnS बाट एक्सट्र्याक्ट गर्छौँ कमनली ओर हामीले यो जुन ZnS लिन्छौँ बाबु हेर पहिला ओरलाई हामीले जुन प्योर बनाउनु पर्यो हेर इम्प्युरिटी हटाउनको लागि हामीले के गर्छौँ त भने कन्सन्ट्रेसन गरिन्छ बाबु हेर कन्सन्ट्रेसन केबाट गर्छौँ त भने फ्रोथ फ्लोटेसन प्रोसेस सल्फाइड ओरहरूको लागि हामीले के गर्छौँ त भने फ्रोथ फ्लोटेसन प्रोसेस भनेर हामी भन्छौँ हेर त फ्रोथ फ्लोटेसन प्रोसेस भनेर जानिराख फ्रोथ फ्लोटेसन प्रोसेस बाबु हेर त्यसको जुन कन्सन्ट्रेसन गरिँदो रहेछ बाबु हेर त जब यसको इम्प्युरिटी हटाइयो नि कन्सन्ट्रेटेड ओर जुन छ बाबु हेर यो अब सल्फाइड ओरलाई बाबु हेर है सल्फाइड ओरलाई बाबु हेर फ्रोथ फ्लोटेसन गरिसकेपछि हामी यहाँ पनि के गर्छौँ त भने रोस्टिङ गर्छौँ बाबु हेर रोस्टिङ भनेको के रोस्टिङ भनेको यहाँ जुन तिमीले देख्न सक्छौ जिङ्क सल्फाइडको बाबु हेर त जिङ्क सल्फाइडको जुन ओर छ बाबु हेर यसलाई अक्सिजनसँग रियाक्सन गरेर हामीले केमा चेन्ज गराउने हो त ZnO मा हामीले के गर्ने हो त भने चेन्ज गर्ने हो बाबु हेर ZnO मा हामीले के गर्ने हो त चेन्ज गर्ने हो भनेर जान अब यसपछि अब हामीले के गर्छौँ त भने कार्बनको थ्रुबाट हामीले के गराउँछौँ त रिडक्सन गराउँछौँ अब हेर यसलाई हामीले के गर्छौँ त भने कार्बनको थ्रुबाट हामीले के गर्छौँ त भने रिडक्सन गराउँछौँ अब हेर त जब ZnO बनायो हेरे विथ कार्बन बाबु हेर त हामी रिडक्सन गराउँछौँ ZnO लाई कार्बनको थ्रु अर्थात् कोकको थ्रुबाट तिमीले यसलाई Zn मा चेन्ज गराउँछौ भने बाबु हेर त यो Zn मा चेन्ज गराउँछौ भने यसलाई हामी भन्छौँ स्मेल्टिङ प्रोसेस भनेर यसलाई हामीले के भन्छौँ त स्मेल्टिङ प्रोसेस भनेर भन्छौँ यो कुरा जानिराख स्मेल्टिङ प्रोसेस बाबु यस्तै जस्तो अर्को यहाँ हेर रे स्मेल्टिङ प्रोसेस भनेर जानिराख्नु अब हेर अब यसको प्रोपर्टी यो जुन यहाँ जुन Zn निस्क्यो नि यसलाई अब हामीले के गर्ने त भने इलेक्ट्रोलाइटिक रिफाइनिङको थ्रुबाट तिमीले के गर्छौ त यसलाई बाबु के गर्छौ त प्योर गराउँछौ अब हेर कम्पाउन्ड्स अफ बाबु हेर त जुन यो यहाँ जानिराख बाबु हेर यसमा सबैभन्दा पहिला यसको प्रोपर्टी पढ प्रोपर्टिजको बारेमा भन हेर है बाबु हेर यदि सबैभन्दा पहिला मैले के लिएँ त भने जिङ्क लिएँ बाबु हेर त जिङ्कलाई तिमीले लिएर डाइल्युट HNO3 सँग रियाक्सन गराइयो भने बाबु के बन्छ होला भन त जिङ्कलाई डाइल्युट HNO3 हामी जिम किन जान्छौँ हाँस्न जान्छौँ भनेको थिए हाँस्न सर हाँस्न सरोज शर्मा माइक बन्द गरिदेऊ स्लाइड प्रिभियस स्लाइड सर जिङ्कलाई सर डाइल्युट प्रिभियस स्लाइड अब बखै बख हेरे जिङ्कलाई डाइल्युट HNO3 सँग रियाक्सन गर्यो भने नि बाबु यसले के बनाउँछ त भने N2O बनाउँछ भनेर जानिराख्नु होला हेरे यसले बाबु के गर्दो रहेछ त भने N2O बनाउँदो रहेछ भनेर जान बाबु हेर त यो जुन N2O छ बाबु हेर त यसले के बनाउँछ त भने H2O प्लस बाबु हेर त H2O प्लस यसले के बनाउँदो रहेछ त भने ZnNO3 होल ट्वाइस बाबु हेर कहिलेकाहीँ अलिकति एक्सेसिभ हिट गर्यो भने नि एक्सेसिभ हिट गर्यो भने बाबु हेर त एक्सेसिभ हिट गर्यो भने
अब हेर त यही जुन रियाक्सनलाई एक्सेसिभ हिट गरिदियो भने भन्न खोजेको कति त भने एबोभ तिमीले 1000 डिग्री सेल्सियस भन्दा माथि टेम्परेचर मेन्टेन गरिदियो भने अब हेर त कहिलेकाहीँ के हुन सक्छ त भने यो बाबु यहाँबाट जुन ZnNO3 भोल्टेज त छँदै थियो। अब हेर त यो जुन N2O र अर्को के छ त भने हेर त जुन बाबु यो जुन N2O र जुन तिमीले देखेको छौ नि बाबु हेर यो H2O मिलेर कहिलेकाहीँ बाबु के बनाउन सक्छ त भने यसले बाबु NH4NO3 पनि के गर्न सक्छ त भने फर्म गर्न सक्छ है। हेर यो जुन N2 र H2 बाबु हेर त यो जुन हिट गर्यो भने फेरि हेर NH4NO3 टुक्रियो भने N2 र H2 नै बनियो। यो हिट भयो भने के बन्छ त भने NH4NO3 बन्छ भनेर जानिराख्नु। अब हेर त यस्तै जस्तो अर्को हेर त यदि तिमीले बाबु हेर त यो जुन जिंक छ हेर जिंकलाई तिमीले भेरी डाइल्युट HNO3 सँग रियाक्सन गरायौ भने भन त के बन्छ होला? NH4NO3 यसले यति बेला बनाउँछ NH4NO3 प्लस जिंक के रहेछ त भने NO3 के गर्दो रहेछ त भने हेर त यो जुन जिंक NO3 जुन NO3 होल 2 बनाउँछ भनेर जानिराख्नु। अब हेर यही नै हो हामीले यसमा पढ्नु पर्ने। हेर अब यसपछि बाबु हेर यसपछि हेर त यदि तिमीले जिंकलाई के गर्छौ त भने जिंकलाई बाबु हेर न NaOH सँग रियाक्सन गराउँछौ भने बाबु हेर जिंकलाई तिमीले डाइल्युट H2SO4 सँग रियाक्सन गराउँछौ भने बाबु के बनाउँछ त यसले बाबु ZnSO4 प्लस के बनाउँदो रहेछ त H2 बनाउँदो रहेछ। यही नै बाबु के हो त भने ल्याब प्रिपरेसन अफ हाइड्रोजन भनेर जानिराख्नु। त्यस्तै जस्तो बाबु हेर यदि जिंकलाई नै तिमीले NaOH सँग रियाक्सन गरायौ भने यसले बाबु फेरि के बनाउँछ त भने सोडियम जिंकेट भन्ने बनाउँछ प्लस यतापट्टि पनि के गर्छ त भने हाइड्रोजन बाबु हेर हाइड्रोजन बनाउँदो रहेछ। यसको नाम के रहेछ त भने सोडियम के रहेछ त भने जिंकेट। बाबु त्यही भएर यसलाई जिंकलाई एम्फोटेरिक मेटल पनि भनिएको हो। जिंकलाई के भनिएको रहेछ त भने एम्फोटेरिक मेटल भनिएको रहेछ भनेर जानिराख्नु। बाबु यस्तै जस्तो अर्को के छ त भने यो जिंकको युज बाबु हेर जिंकको युज हामी केमा युज गर्छौं त जिंकको युज हेर यसलाई हामीले युज गर्छौं बाबु हेर त गल्भानाइजेसन भनेको के बाबु हेर हेरे यो जुन गल्भानाइजेसन भनेको जुन तिमीले के देख्छौ त भने हेर त आइरनलाई बाबु हेर रस्टिङ अथवा कोरोजन हुनबाट बचाउनको लागि हामीले के गर्छौं त भने हेर त यो जुन के रहेछ त भने हेर त आइरन सीडसँग हामी के गर्छौं त भने जिंकलाई हामीले के गर्छौं त भने मिक्स गर्छौं बाबु हेर जिंकको लेयर हामीले के गराउने हो त भने डिपोजिट गराउने हो बाबु हेर त यसैलाई हामी के भन्छौं त भने गल्भानाइजेसन भनेर भन्छौं। त्यस्तै जस्तो अर्को बाबु के छ त भने हेर त यो जुन गल्भानाइजेसन मेन जिंकको युज भनेको बाबु के रहेछ त भने यो गल्भानाइजेसनको रूपमा युज गर्छौ भनेर जानिराख। टु प्रिभेन्ट के रहेछ त भने टु प्रिभेन्ट के रहेछ त रस्टिङ है रस्टिङ प्रिभेन्ट गर्नको लागि हामीले के गर्दो रहेछौं त भने यो जिंकको युज गर्दो रहेछौं भनेर बुझ्नु। बाबु यस्तै जस्तो कहिलेकाहीँ तिमीलाई जिंकको अक्साइडको बारेमा पनि यहाँ भन्छ हेर धेरै चाहिँदैन बाबु यो मेटल्स एन्ड मेटलर्जीमा जिंकको अक्साइड। अब हेर न यो कस्तो हुन्छ त भने यसलाई हामीले के पनि भन्छौं त भने बाबु हेर यसलाई जिंक व्हाइट भनेर पनि भन्छौं यसलाई हामीले के पनि भन्छौं जिंक व्हाइट भनेर पनि भन्छौं। अब हेर यो कसरी प्रिपेयर गरिन्छ अब हेर यसको प्रिपरेसनको बारेमा यहाँ जानिराखौं। हेर त प्रिपरेसन अब हेर यदि प्रिपरेसनको कुरा गर्यौ भने हेर त यदि जिंक र तिमीले अक्सिजन रियाक्सन गर्यौ भने बाबु यसले के बनाउँछ त भने ZnO बनाउँदो रहेछ भनेर जानिराख्नु। हेरे अर्को बाबु त्यस्तै जस्तो के हुन सक्छ त भने यदि जिंक हाइड्रोक्साइडलाई तिमीले एकदमै हिट गर्दियौ भने यहाँबाट पनि के निस्किन सक्छ त भने ZnO र के निस्किन सक्दो रहेछ त पानी निस्कन सक्दो रहेछ भनेर जानिराख्नु। अब हेरे यो जुन SO2 भनेको त H2 र O2 हो नि यहाँबाट जुन H2O र O हेर H2O तिमीले निकाल्यौ भने त O र Zn मात्रै बाँकी रहछ यसले बाबु के बनाउँछ त भने ZnO बनाउँदो रहेछ भनेर जान। बाबु यसैको अर्को नाम हेरे यो जुन बाबु के रहेछ त भने यसैको अर्को नाम बाबु के पनि भनिन्छ त भने यसैलाई हामीले फिलोसफर उल्स भनेर पनि भन्छौं यसैलाई हामीले के पनि भन्छौं त भने फिलोसफर्स उल भनेर भन्छौं। अब हेर त यो जिंकको अक्साइड कस्तो नेचरको हुन्छ त भने एम्फोटेरिक नेचरको हुन्छ भनेर जानिराख्नु। यो कस्तो नेचरको हुँदो रहेछ त भने एम्फोटेरिक नेचरको हुँदो रहेछ भनेर जानिराख्नु
है। बाबु यस्तै जस्तो अर्को के छ यसको युज बाबु हेर यसको युज हामी केमा गर्छौँ त भने फर मेकिङ बाबु के को लागि त भने रिनम्यान्स ग्रीन है यसको युज हामीले केमा गर्छौँ त भने हामीले के गर्छौँ त भने रिनम्यान्स ग्रीन बाबु हेर एउटा जुन हामीले यो जुन रिनम्यान्स ग्रीन बाबु यो केबाट बनेको हुन्छ यो जुन हेर यो कम्पाउन्ड बाबु हेर त ZNO र अर्को के रहेछ त भने यो के रहेछ त भने COO कोबाल्टको अक्साइड बाबु हेर यो एकदमै ग्रीन पिगमेन्ट हुन्छ। अब यसको युज केमा गरिन्छ अहिले छोडिदियो तिमीलाई चाहिँदैन जस्ट बुझ यसको रिनम्यान ग्रीन बनाउनको लागि हामीले के गर्दो रहेछौँ त यसलाई युज गर्दो रहेछौँ भनेर जान। अब यस्तै जस्तो अर्को के छ त भने लिथोपेन भनेर जुन तिमीले भन्छौ हेर त यो जुन लिथोपेन भनेर भन्यो भने हेर त लिथोपेन बाबु हेर लिथोपेन भनेको जुन सरी लिथोपोन भन्छौँ अझ हामीले अझ यसलाई हेर लिथोपोन भनेर भन्यो भने यसलाई हामीले के भन्छौँ त भने ZNS र ब्यारियम सल्फेटको बाबु मिक्सर हो यो जुन लिथोपेन भनेको हेर लिथोपोन भनेको यसको मिक्सर पनि जानिराख बाबु। जिङ्कको उसमा जान्नुपर्ने भनेको यति नै हो अरू केही पनि छैन। क्याडमियम हाम्रो सिलेबसमा छँदा पनि छैन बाबु त्यो पढ्नु पनि पर्दैन है त्यो पढ्नु पनि पर्दैन। अब हेर त अब यस्तै जस्तो म तिमीलाई गोल्ड र सिल्भरको बारेमा थोरै यहाँ कुरा गर्छु। अब हेर त गोल्ड र सिल्भरको बारेमा म थोरै कुरा गर्छु अनि त्यसपछि अक्साइडको बारेमा तिमीलाई यहाँ पढाइदिउँ। अब हेर सिल्भर भइसकेको छ सर। सिल्भर भइसकेको छ एकदम भइसक्यो सर। भनेपछि त अब गोल्ड त बाबु सिलेबसमा राखेको मात्रै छ क्वेसन सोध्दैन है। सिल्भरको कम्पाउन्ड भएको छैन सर। कम्पाउन्ड अफ सिल्भर मात्रै त्यहाँसम्म पुगेको थियो टपिक। अब हेरे रस्टिङ र कोरोइजन भनेर भनिन्छ नि कोरोइजन बाबु डिफ्रेन्ट तरिकाले हुन सक्छ। रस्टिङ भनेको बाबु ओन्ली के हो त भने इलेक्ट्रोकेमिकल फेनोमेनन हो कि गोल्डको बाबु ओरको बारेमा यहाँ कुरा गरौँला रे। गोल्डको बाबु ओरको बारेमा कुरा गरौँ एकैछिन यहाँ ध्यान देऊ बाबु। ओर के हुन्छ त भने हेर त ओर हामीले यहाँ भन्छौँ अब हेर त एउटा जुन ओर छ सिवानाइट भनेर हामीले भन्छौँ हेर त यो बाबु के रहेछ त भने सिवानाइट भनेर भन्छौँ। सिवानाइट भनेको बाबु के रहेछ त भने AgAuTe2 भनेर भन्छौँ। अब हेर त अर्को के छ त भने अर्को ओर छ अब हेर त क्याल्भेराइट भनेर हामी भन्छौँ। क्याल्भेराइट भनेको बाबु के रहेछ त भने AuTe2 भनेर भन्छौँ। बाबु यस्तै जस्तो अर्को ओर हुन सक्छ यहाँ जुन इम्पोर्टेन्ट ओर भनेको बिस्मुथ औराइट भनेर हामी भन्छौँ। बिस्मुथ औराइट भनेको बाबु के हो त भने BI के रहेछ त भने AU2 रहेछ भनेर जानिराख। यो सिवानाइट अर्को के रहेछ त भने क्याल्भेराइट अर्को के रहेछ त भने बिस्मुथ औराइट। अब यिनीहरू के रहेछन् त भने गोल्डको ओर रहेछन् भनेर जान। अब हेर नै यसो भए यिनीहरूको एक्सट्र्याक्सन कसरी गर्न सकिएला यसको बारेमा पनि जानिराख। अब हेर त यो सरले पढाउनु भयो होला नि फरेस्ट साइनाइड प्रोसेस भनेर। यस सर। पढाउनु भयो बाबु? यस सर। म्याक अर्थर बाबु हेर है म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस भनेर पढाउनु भयो। यस सर। अब यसमा के गरिन्छ थाहा छ? यसमा हामीले के गर्छौँ त भने यो जुन बाबु यो मेथड तिम्रो सिल्भर एक्सट्र्याक्सन गर्ने मेथड पनि हो यो बाबु के छ त भने गोल्ड एक्सट्र्याक्सन गर्ने मेथड पनि हो। हेरै यो बाबु के रहेछ त भने सिल्भर एक्सट्र्याक्ट गर्ने मेथड पनि हो गोल्ड एक्सट्र्याक्ट गर्ने मेथड पनि हो भनेर जानिराख। ल हेरै त बाबु अब एकैछिन यहाँ ध्यान दिनु। अब हेर त यसमा हामीले स्पेसल्ली के गर्छौँ त भने हामीले यहाँ बाबु के गर्छौँ त भने यो जुन सबैभन्दा फर्स्टमा हामीले के गर्छौँ त भने यसमा हामीले फर्स्टमा बाबु हेर रिएजेन्ट युज गर्छौँ। हेर त जुन NaCN है NaCN अथवा हामीले के गर्छौँ त भने KCN बाबु हामीले के गर्छौँ त भने यहाँ मिक्स गर्छौँ। अब हेर त यसमा जुन अक्वायस के रहेछ त भने अक्वायस बाबु हेर है अक्वायस के रहेछ त भने जुन अक्वायस KCN जुन अक्वायस NaCN फर्मको हामीले युज गर्ने हो बाबु। यसमा अर्को के गर्छ त भने इन द प्रेजेन्स अफ इयरको प्रेजेन्समा हामीले रियाक्सन गर्ने। त्यसो भए केसँग मिक्स गराइन्छ हेर
अब हेर त एकदमै तिम्रो के छ त भने यहाँबाट जुन तिमीले यो जुन कन्सन्ट्रेटेड फर्म जुन प्योर फर्मको जुन तिमीले के गर्छौ त भने हेरे जुन यो जुन तिमीले यहाँबाट जुन एयु बाबु हेरे एयु को कुनै फर्मको जुन तिमीले यहाँ जुन ओर लिन्छौ एयु बाबु हेर त यो एयु लाई तिमीले के गर्छौ त भने NaCN अथवा जुन KCN सँग रियाक्सन गर्यौ भने बाबु हेर त अक्वायस NaCN KCN भनेको यहाँ वाटर पनि प्रेजेन्ट हुन्छ बाबु हेर त एयर को प्रेजेन्समा भने यसले बाबु के गराउँछ त भने सबैभन्दा पहिला सपोज NaCN युज गरेको छौ भने NaAU अनि CN के बनाउँछ त भने होल्टो बाबु हेरे यसले के बनाउँछ त भने Na हेर त NaAU CN होल्टो बाबु हेर यो जुन गोल्डको बाबु हेर त जुन ओर छ ओरलाई हामीले के गर्यो त NaCN KCN हरुसँग रियाक्सन गरायो यसले बाबु के बनायो सोडियम रहेछ भने यसको बाबु के रहेछ त भने यसको नाम हो सोडियम के रहेछ त भने औरोसाइनेट भनेर हामी भन्छौं यसलाई हामीले के भन्छौं त भने सोडियम औरोसाइनेट भनेर भन्छौं अब यसलाई हामीले अब यस्तो रिएजेन्ट सँग मिक्स गरिन्छ हेर त यो जुन NaAUCN के रहेछ त भने होल्टो यस्तो रिएजेन्ट सँग मिक्स गरिन्छ त्यो रिएजेन्ट बाबु के युज गरिन्छ त भने स्पेशली हामीले के युज गर्छौं त भने जिंक युज गर्छौं बाबु हेर जिंक हेर जहिले पनि हेर हामीले यहाँ जुन रिएजेन्ट के युज गर्छौं त भने यो AU भन्दा माथि भएको इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि भएको मेटल बाबु के गर्छौं त भने रिएजेन्टको रूपमा यहाँ लिन्छौं मेटलमा पनि धेरै जसो बाबु के गर्छ त भने यो जिंक लिन्छौं बाबु हेर त अब यो जिंकले के गर्छ त भने यो जुन AU बाबु के हुन्छ त भने यहाँबाट डिस्प्लेस भएर हेर न यो रिप्लेस भएर कहाँ पुग्छ त भने यता छुट्टै निस्किन्छ बाबु हेर यो जुन Na हेरे यो Na2 बाबु हेर त यतापट्टि के बनायो त भने हेर त यो जुन Zn के रहेछ त भने Cn हेर त Cn के रहेछ त भने हेर त जुन 4 बनायो यतापट्टि बाबु के बनायो त भने AU निस्कन्छ भनेर जान्नु हेरे पहिला हामीले के गर्दै रहेछौं त भने एउटा कम्प्लेक्स बनाइयो ओ जुन गोल्डलाई हामीले के गर्यौ गोल्ड सिल्भरलाई हामीले के गर्छौं त भने अक्वायस NaCN अथवा KCN सँग मिक्स गराएर यसलाई हामीले के गरायौ त भने सोडियम औरोसाइनेट हेरे अब यो के रहेछ त भने सोडियम औरोसाइनेट भन्ने बनाइदियो रहेछ कम्प्लेक्स बनाइयो त्यो कम्प्लेक्सलाई बाबु यस्तो रिएजेन्ट सँग मिक्स गरिन्छ जुन चाहिँ के छ त भने सुन अथवा सिल्भर भन्दा माथि अर्थात हाइड्रोजन भन्दा माथि भएको तिम्रो के हुनुपर्ने रहेछ त भने मेटल हुनुपर्ने रहेछ त्यो मेटलले बाबु के गर्दिन्छ त भने सुन गोल्ड अब हेरे जे भने नि एउटै हो हेर त गोल्ड सिल्भरलाई रिप्लेस गराइदिन्छ र यो रिप्लेस गराइदिएर के बन्यो त भने यतापट्टि तिम्रो जुन हेर न यतापट्टि के बन्यो त भने AU बन्यो यतापट्टि बाबु यो के छ त भने कम्प्लेक्स नै छ अघि हेर त अहिले सोडियम टेट्रासाइनो के भन्छ त भने हेरे बाबु हेरे सोडियम के भन्छ त टेट्रासाइनो जिंकेट भनेर हामी भन्छौं हेर त यतापट्टि के बन्यो त भने बाबु हेर त AU यतापट्टि निस्क्यो बाबु यसरी हामीले के गर्छौं त भने यो गोल्डलाई के गर्छौं त भने एक्सट्र्याक्ट गर्छौं बाबु हेर गोल्डलाई हामीले के गर्छौं त भने एक्सट्र्याक्ट गर्छौं अब हेर यहाँ जुन ओर पनि हुन सक्छ यहाँ जुन AU मात्रै हुन पनि सक्छ तर यो कस्तो हो त भने इम्प्योर हो बाबु हेरे यो बाबु के हो त भने इम्प्योर हो यहाँ हाल्दा पनि सपोज तिमीलाई लाग्न सक्ला जुन यो AU हालिएको छ यतापट्टि बाबु के गरिएको छ त भने यहाँ पनि के गरिएको छ त भने AU निकालिएको छ बाबु हेर यहाँको AU इम्प्योर थियो यहाँ तल जाँदाखेरि बाबु के भएको छ त भने AU प्योर फर्ममा निस्केको छ भनेर जानिराख्नु ल बाबु अब यसपछि मैले तिमीलाई के गर्छु त भने अर्को जुन प्रोसेस छ नि बाबु अर्को प्रोसेस बाबु हेर है अब हेर अर्को प्रोसेसको नाम तिमीलाई चाहिँदैन तैपनि म यहाँ भनिदिन्छु प्लाटिनर बाबु हेर है जुन प्लाटिनर भनेर जुन हामीले भन्छौं हेर प्लाटिनर क्लोरिन प्रोसेस भनेर हामी भन्छौं हेर त यो जुन बाबु के भन्छ त भने प्लाटिनर क्लोरिन प्रोसेस भनेर भन्छौं यहाँ चाहिँ हामीले के गर्छौं त भने यो जुन स्पेशली हामीले के गर्छौं त भने यो जुन फेरस सल्फेटहरुसँग रियाक्सन गरेर हामीले गर्ने हो बाबु हेर यहाँ यो तिमीलाई चाहिँदैन यो जस्ट यो सिलेबसमा पनि छैन अर्को दोस्रो प्रोसेसको नाम के हो त भने प्लाटिनर क्लोरिन प्रोसेस त्यो नचाहिने कुरा पढेर काम पनि छैन अब अर्को कुरा हामीले के गर्छौं त भने प्युरिटी अफ गोल्डको बारेमा जानिराखौं प्युरिटी अफ के रहेछ त भने गोल्डको बारेमा जानिराख बाबु हेर न प्युरिटी अफ गोल्डको कुरा गर्यो भने बाबु हेर यसलाई हामीले केमा नाप्ने गरिन्छ त भने क्यारेट्समा हामीले के गर्छौं त भने मेजर गर्ने गर्छौं यसलाई हामीले के गर्छौं त भने क्यारेट्समा मेजर गर्ने गर्छौं बाबु हेर न
प्योर गोल्ड बाबु हेर यो क्यारेट्स भनेको बाबु के हो त भने हेर है प्योर गोल्ड बाबु के हुन्छ त भने प्योर गोल्ड बाबु के हुँदो रहेछ त भने प्योर गोल्ड बाबु हेर कति क्यारेटको हुन्छ अरे त भने 24 क्यारेटको हुँदो रहेछ भनेर जानिराख बाबु हेर 24 क्यारेटको हुँदो रहेछ बाबु हेर यो जुन एउटा डिभाइड गरिएको पार्टमा डिभाइड गरिएको यसरी जुन डिभाइड गरिएको हुन्छ बाबु हेर यसलाई 24 पार्ट लगाउँदाखेरि यो 24 पार्टमै बाबु के हुन्छ त भने सुन हुन्छ हेर गोल्ड के हुन्छ त भने हेर त यो जुन बाबु हेर त यस्तो जुन क्यारेटमा मेजर गर्दाखेरि यस जुन पार्टमा डिभाइड गरेको हुन्छ जस्तै हेर तिमीलाई 20 क्यारेट भन्ने एउटा जुन एक्जाम्पल सोध्छ कि कहिलेकाहीँ 20 क्यारेट भनेको बाबु के हो त भने बाबु हेर न यो के रहेछ त भने 20 क्यारेट गोल्ड भनेर भनियो भने यसमा के भन्छ त भने 20 पार्ट्स बाबु के रहेछ त भने 20 पार्ट्स बाई वेट अफ गोल्ड वेट अफ के रहेछ त भने गोल्ड इन के रहेछ त भने 24 पार्ट्स बाई के रहेछ त भने बाई वेट अफ के रहेछ त भने गिवन एलोय भनेर जानिराख अरे 24 यो 20 क्यारेट भन्नुको बाबु के रहेछ त भने 24 पार्टमा बाबु हेरे 24 पार्ट जुन के रहेछ त भने हेर त जुन गिवन एलोयमा बाबु के छ त भने कुनै एउटा गिवन एलोय रहेछ त्यसको 24 पार्टमा बाबु 20 पार्ट के छ त भने सुन छ भन्न खोजेको हेरे यो जुन गोल्डको प्युरिटी बाबु के गर्छ त भने गोल्डको प्युरिटी बाबु जहिले पनि हामी केमा युज गर्ने गर्छौं त भने केमा मेजर गर्ने गर्छौं क्यारेटमा हामीले के गर्छौं त मेजर गर्ने गर्छौं भनेर जानिराख्नु ल बाबु यसपछि तिम्रो मेटल्स पनि सबै सकियो बाबु हेर यहाँ खासै इम्पोर्टेन्ट भनेको डी ब्लकमा तिमीलाई इम्पोर्टेन्ट भनेको सुन म यहाँ भनिदिन्छु पढिहाल्यौ भने मर्करीको कम्पाउन्डहरु कपर र आइरन यति मात्रै के हो त भने इम्पोर्टेन्ट हो है यति मात्रै इम्पोर्टेन्ट हो यिनीहरु चाहिँ नछुट्याउनु मेटल्सबाट बाबु टोटल तिमीलाई सोध्यो भने 2-3 मार्क्स भन्दा बढी सोध्दैन बाँकी सबै के हो त भने नन मेटलको पर्सनबाटै सोध्छ हजुर हजुर हुन्छ सर भनेको यस ब्लकबाट जम्मा 1 मार्क्सको सर अक्साइड पढाइदिन्छु है त एकैछिन हेर त भन त सर एफ ब्लक चाहिँ पुनः पढ्ने हो एफ ब्लक पढ्नु पर्दैन है एफ ब्लक छँदैन छैन हाम्रो सिलेबसमा ओके सर तिमीहरुको इनअर्गानिक केमिस्ट्री सकियो हैन यति भएपछि हो सर चिरिप्पै सक्यो सर चिरिप्पै ल अक्साइड्स को बारेमा हेर अक्साइड्स हेर है बाबु हेर टाइप्स अफ अक्साइड को बारेमा जानिराख अब हेर त यहाँ सबैभन्दा फर्स्टमा जानिराखौं नर्मल अक्साइड को बारेमा यहाँ जानिराखौं अब हेर है नर्मल अक्साइड अब हेर त नर्मल अक्साइड भनेको एकैछिन यहाँ ध्यान दिनु कोर्डिनेसन केमिस्ट्री पढ्नु पर्दैन पछाडीको जुन एसिड रेडिकल बेसिक रेडिकल पनि आफै पढ्न सक्छौ भने पढ तर के छ त भने त्यहाँबाट पनि क्वेशन सोध्दैन है नर्मल अक्साइड बाबु हेर नर्मल अक्साइड भनेको के हो त भने यहाँ हेर बाबु हेर त अक्सिजनको भ्यालेन्सी 2 भएर बन्ने सबै टाइपको अक्साइडलाई हामी के भन्छौं त भने अन द बेसिस अफ भ्यालेन्सी यसलाई हामीले डिभाइड गरिएको हुन्छ अन द बेसिस अफ हेर अन द बेसिस हजुर हजुर सर क्वालिटेटिभ इनअर्गानिक एनालाइसिस नि पढ्नु पर्दैन बाबु त्यहाँबाट नि तिमीलाई बरु म एक्स्ट्रा आफै भनिदिन्छु अलिकति हेरे कोही अलिकति टपर जस्तो छौ हेर जुन नाम निकाल्न अलिकति के हुन्छ त भने कहिलेकाहीँ एक्स्ट्रा सोधिदिन सकिहाल्यो भने भर त हुँदैन बाबु हेर तर के छ त भने हाम्रो जुन सिलेबस जुन +2 को सिलेबस स्ट्रिक्टली फलो गर्ने हो त्यसमा चाहिँ तिम्रो के छ त भने बोराक्स बिट टेस्ट भन्ने छ नि बोराक्स बिट टेस्टहरु हल्का हेर अनि त्यसपछि जुन फ्लेम कलरेसन त्यहाँ दिएको छ सर एकचोटी आफै हेर मात्रै त्यो नजाने पनि तिमीलाई मैले बुझिन भनेर टेन्सन दुखाउनु त्यो जुन टाउको दुखाउनु पर्दैन के ओके सर कोर्डिनेसन र भनेपछि योमा फोकस नगर्ने हैन हो फोकस नगर्ने ओके सर थ्यांक यू सर अन द बेसिस अफ भ्यालेन्सी बाबु हेर नर्मल अक्साइडलाई हामीले के गरेको हुन्छ त भने अन द बेसिस अफ भ्यालेन्सी हामीले के गरेको हुँदै रहेछ त यसलाई क्लासिफाई गरेको हुँदै रहेछ जस्तै एक्जाम्पल के हुन्छ त भने बाबु H2 हो हाया रे H2 हो बाबु त्यस्तै जस्तो अर्को के रहेछ त भने H2 हो त्यस्तै जस्तो तिमीले के भन्न सक्छौ त भने हेर न MgO Al2O3 बाबु हेर भ्यालेन्सीको आधारमा यी सबै अक्साइड के हुन् त भन्ने बाबु हेर त नर्मल अक्साइड हुन् किनभने हेर न हाइड्रोजन र अक्सिजन बाबु हेर यसको भ्यालेन्सी 2 थियो यसको भ्यालेन्सी 1 थियो क्रिस क्रस भएर न त H2O बनेको हो नि त
अक्सिजनको भ्यालेन्सी 2 भएर बन्ने सबै अक्साइडहरू के रहेछन् त नर्मल अक्साइड रहेछन् भनेर जान। अब यस्तै जस्तो अर्को हामी पढ्छौँ यहाँ पोली अक्साइडको बारेमा। पोली अक्साइडमा अब एउटा पढ्न सक्छ, हेर त एउटा हुन सक्छ। अब हेर त यो जुन तिमीले पेरो अक्साइड भनेर पढ्छौ, पेरो अक्साइड। अब हेर त यस्तै जस्तो अर्को तिमीले के पढ्छौ त भने पेरो अक्साइड। बाबु त्यस्तै जस्तो अर्को यहाँ ध्यान देऊ, अर्को के हुन्छ त भने सुपर अक्साइडको बारेमा जानिराख। फेरो अक्साइड चिन्नको लागि जहिले पनि अक्सिजन O2 माइनस माइनस फर्ममा के गर्नुपर्छ त भने एक्जिस्ट गर्नुपर्छ। जहिले पनि कुनै पनि कम्पाउन्ड पेरो अक्साइड बन्नको लागि O2 माइनस माइनस फर्ममा के गर्नुपर्ने रहेछ त एक्जिस्ट गर्नुपर्ने रहेछ भनेर जानिराख। फर एक्जाम्पल बाबु के रहेछ त भने H2O2, अर्को के रहेछ त भने हाइड्रोजन पेरो अक्साइड। बाबु हेर यहीँबाट तिमीले बुझिहाल्छौ। म एउटा इक्जाम्पल दिन्छु हेर। सुपर अक्साइड हो भने अक्सिजन बाबु हेर त O2 माइनस फर्ममा के हुनुपर्छ त एक्जिस्ट गर्नुपर्छ। हेर न बाबु, जस्तै हेर, जस्तै यहाँ इक्जाम्पल दिन्छु ल। हेर एउटा इक्जाम्पल दिन्छु, अरू पनि हुन्छ नहुने होइन, तिमी आफै भन्न सकिहाल्छौ। म एउटा एकवटा इक्जाम्पल दिएर तिमीलाई हेर्छु। अब हेर KO2 लाई डिसोसिएट गराऊ, के बन्छ त K प्लस र O2 माइनस। हेर यो कम्पाउन्ड न्युट्रल बन्नको लागि त यो प्लस हुनु पर्यो, यो के हुनु पर्यो त माइनस हुनु पर्यो। बाबु त्यस्तै जस्तै हेर H2O2 तिम्रो डिसोसिएट भयो भने यहाँ 2H प्लस भन्छ। बाबु हेर त यो कम्पाउन्ड न्युट्रल देखिनको लागि अरे बाबु हेर यो जुन H2O2 बाबु हेर यो जुन H2O2 मा अक्सिजन बाबु के हुन्छ त भने O2 माइनस माइनस फर्ममा के भएको त भने एक्जिस्ट भएको। त्यही भएर तिमीले के भन्ने गर्नु भने अरे सुपर अक्साइडमा अक्सिजन O2 माइनस फर्ममा एक्जिस्ट गर्दो रहेछ, पेरो अक्साइडमा बाबु के हुँदो रहेछ त भने अक्सिजन हेर न O2 माइनस माइनस फर्ममा एक्जिस्ट गर्दो रहेछ। यहाँबाट अर्को एउटा क्वेशन के पनि सोध्छ त भने हेर त एउटा क्वेशन के सोध्छ भने अक्सिजनको अक्सिडेसन स्टेट कति हुन्छ पेरो अक्साइडमा सोधिदिन्छ। बाबु हेर कति हुन्छ भन्न सक्छौ? -1 -1 सुपर अक्साइडमा नि -1/2 -1/2। बाबु यति कुरा जानु है। अब यसपछि हेर, यसपछि चाहिँ बाबु हेर त यो जुन पोली अक्साइड पनि जानियो। अर्को हुन्छ बाबु हेर त सेस्क्यु अक्साइड। अब हेर त यो नम्बरको आधारमा अक्साइड छुट्याइएको, यसलाई हामीले के भन्छ त भने सेस्क्यु अक्साइड के को आधारमा भनिएको त भने अन द बेसिस अफ नम्बर। अब हेरे जहिले पनि अक्सिजनको नम्बर बाबु के हुँदो रहेछ त भने अक्सिजनको नम्बर कति हुँदो रहेछ त 3 हुँदो रहेछ भनेर जान। अक्सिजनको नम्बर के हुँदो रहेछ त भने 3 हुँदो रहेछ। र अर्को बाबु के हुन्छ त भने एटम अट्याच्ड विथ, अब हेर त एटम अट्याच्ड विथ अक्सिजन। बाबु हेर त विथ अक्सिजन बाबु यसको नम्बर के हुँदो रहेछ त भने 2। यसको नम्बरको कुरा गर्यो भने 2 जहिले पनि हेरे अलवेज। बाबु हेर यस्तोलाई हामीले के भन्छ त सेस्क्यु अक्साइड। इक्जाम्पल हेर, फर इक्जाम्पल Al2O3। बाबु हेर त नम्बरको आधारमा यो सेस्क्यु अक्साइड हो। Fe2O3, त्यस्तै जस्तो N2O3, B2O3। अब अरू जति पनि जस्तो टाइपको अक्साइडहरू देखेको छौ नि सबै के रहेछन् त भने सेस्क्यु अक्साइड रहेछन् भनेर बुझ्नु। क्लियर छ? अब बुझेको छौ? यस सर। सेस्क्यु अक्साइड लाई रे सेस्क्यु अक्साइड पछि यहाँ ध्यान दिनु। अब हेर त अर्को के छ त भने सब अक्साइड। अब हेर त सब अक्साइड हुनको लागि के हुनुपर्छ त भने अक्सिजनको नम्बर भन्दा बाबु के हुनुपर्छ त भने एटम्स अट्याच्ड विथ, हेर त एटम अट्याच्ड विथ, बाबु हेर त एटम अट्याच्ड विथ अक्सिजन। बाबु हेर यसको नम्बर के हुनुपर्छ त भने यसको नम्बर के हुनुपर्छ त भने बढी हुनु पर्यो, पहिलो कन्डिसन। बाबु दोस्रो कन्डिसन यो एटम छ नि बाबु जुन यो अक्सिजनसँग अट्याच भएको एटम, यसको इलेक्ट्रोनेगेटिभिटी हेर त 2.5 अथवा मोर देन के हुनुपर्छ त भने 2.5 हुनुपर्छ। बल्ल यस्तोलाई हामीले के भन्छौँ त भने सब अक्साइड भनेर भन्छौँ। इक्जाम्पलमा पर्छ बाबु हेर N2O। हेर यहाँ हेर त O अक्सिजनको नम्बर भन्दा योसँग अट्याच भएको यसको नम्बर बढी छ। नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी पनि त कति हुन्छ त 2.5 भन्दा बढी हुन्छ नि बाबु। त्यही भएर यो के भयो त भने यो N2O लाई सब अक्साइड भनियो। त्यस्तै जस्तो C3O2 कार्बन सब अक्साइड तिमीले भन्न सक्छौ। अब हेर त अक्सिजनको नम्बर भन्दा के भयो त भने कार्बनको नम्बर धेरै, कार्बनको इलेक्ट्रोनेगेटिभिटी 2.5। अब यस्तोलाई हामीले के भनेको रहेछौँ त सब अक्साइड भनेर भनेको रहेछौँ। बुझेको छौ? यस सर।
ल बाबु अब यसपछि हेर है त यसपछि अर्को छ बाबु हेर त मिक्स अक्साइड बाबु के रहेछ त भने हेर त मिक्स अक्साइड यहाँ ध्यान दिनु यहाँ जुन तिमीले देख्न सक्छौ बाबु हेर त एउटा मिक्स अक्साइड बाबु के रहेछ त भने Fe3O4 अर्को बाबु के हुन्छ त भने Pb3O4 दुईटा बाबु के हुन्छ त भने मिक्स अक्साइड हुन् यिनीहरू बाबु त्यो त न्यूट्रल नेचरको आधारमा हेर है जुन न्यूट्रल नेचरको आधारमा भनेको अक्साइडलाई नम्बरको आधारमा तिमीले के गरेको छौ त भने डिभाइड गरेको छौ नि बाबु हेर तिम्रो बोलाउने नाम घरमा एउटा होला तिम्रो के छ त भने हेर त जुन तिमीले हेर है यहाँ हेर त जुन घरमा बोलाउने नाम के छ त भने एउटा होला सपोज यहाँ ध्यान देऊ घरमा अर्को जुन तिम्रो के छ त भने हेर त जुन साथीभाइमा बोलाउने नाम अर्को होला अब हेर त्यस्तै त्यस्तै छ भने बोलाउने नाम अर्कै होला त्यही भएर हेर बोलाउने नाम के हुन्छ त भने फरक हुन्छ हेर यो हेर त मिक्स अक्साइड भनेको दुई वा दुई भन्दा बढी नर्मल अक्साइड मिलेर बाबु के भन्छ त भने कुनै अक्साइड बन्छ भने यस्तोलाई हामी के भन्छौँ त भने मिक्स अक्साइड बाबु Fe3O4 को नाम के हो फेरेसोफेरिक अक्साइड यो केले मिलेर बनेको हुन्छ FeO र Fe2O3 ले मिलेर बनेको हुन्छ Pb3O4 बाबु कस्तो टाइपको अक्साइडले मिलेर बनेको हुन्छ PbO र के रहेछ त भने PbO2 मिलेर बनेको हुन्छ बाबु यसैले हामीले के भन्छौँ त भने रेड लिड भनेर भन्छौँ रेड लिड सिन्दुर भनेर यसैले भनियो PbO र PbO2 मिलेर बनेको हुन्छ स्पेशली अझ भन्ने हो भने त 2PbO भनेर हामीले भन्ने गर्छौं प्लम्बिक अक्साइड बाबु यसको नाम प्लम्बिक अक्साइड यसको नाम प्लम्बस अक्साइड यसको नाम के रहेछ त भने प्लम्बिक अक्साइड भनेर जानिराख मिक्स अक्साइड बाबु यही नै हो त्यस्तै जस्तो अर्को के छ त भने एसिडिक अक्साइडको बारेमा जानिराख एसिडिक अक्साइड भनेको बाबु कस्तो अक्साइड हुन्छ त भने एसिड एनहाइड्राइडहरु बाबु के हुन्छ भने एसिडिक अक्साइड हुन् भनेर जान हेरै त्यस्तै जस्तो न्यूट्रल अक्साइड बाबु हेर यो जुन एसिडिटीको जुन आधारमा हामीले जुन एसिडिटी बेसिसिटीको आधारमा जुन हामीले भन्छौं बाबु हेर सरी बेसिसिटी भनेछु यहाँ देऊ त यहाँ जुन एसिडिक नेचर र बेसिक नेचरको आधारमा र न्यूट्रल नेचरको आधारमा हेर्यो भने अक्साइडलाई तीन टाइपमा हामीले डिभाइड गर्छौं न्यूट्रल अक्साइड बाबु हेर कार्बन मोनोअक्साइड NO अर्को के रहेछ त भने N2O वाटरलाई पनि लिन सक्छौ बाबु हेर त वाटर बाबु खासमा एम्फोटेरिक सल्भेन्ट हो अक्साइडको हिसाबले हामीले यसलाई भन्यौ भने यसलाई हामीले न्यूट्रल अक्साइड नै के गर्छौं त भने मान्ने गर्छौं है CO NO N2O र H2O बाबु यिनीहरु के रहेछन् त न्यूट्रल अक्साइड रहेछन् भनेर जान बाबु यस्तै जस्तो अर्को के छ त भने बेसिक अक्साइड बाबु एउटा कुरा के बुझ्नु भने नन मेटलको अक्साइडहरु कि त एसिडिक नेचरको कि त न्यूट्रल नेचरको हुँदो रहेछ भनेर जान्नु नन मेटलको अक्साइड कि त एसिडिक नेचरको कि त न्यूट्रल नेचरको मेटलको अक्साइडहरु कि त बेसिक नेचरको कि त एम्फोटेरिक नेचरको बेसिक अक्साइड भनेको बाबु के रहेछ त भने मेटल अक्साइडहरु हेर है मेटल अक्साइडहरु बाबु के हुन्छ त भने धेरै जसो बेसिक अक्साइड हुन्छन् बाबु हेर त केही मेटलको अक्साइडहरु फेरि कस्तो नेचरको देखिन्छ त भने एम्फोटेरिक नेचरको देखिन्छ एम्फोटेरिक अक्साइडको बारेमा पनि यहाँ जान्न बाबु हेर एम्फोटेरिक अक्साइड कुनको अक्साइडको हुन सक्छ बाबु हेर जिंकको अक्साइड एम्फोटेरिक हुन सक्छ बाबु हेर त एल्युमिनियमको अक्साइड एम्फोटेरिक हुन सक्छ त्यस्तै जस्तो बाबु हेर त बेरिलियमको अक्साइड बाबु एम्फोटेरिक हुन सक्छ त्यस्तै जस्तो अर्को जुन तिमीले के भन्छौ त भने लीडको अक्साइडहरु PbO PbO2 टिनको अक्साइडहरु SnO SnO2 यिनीहरु एम्फोटेरिक नेचरका त्यस्तै जस्तो अर्को हेर त Cr2 बाबु हेर त O3 लाई हेर त यिनीहरु पनि के हुन्छ त भने एम्फोटेरिक अक्साइडका हुन्छन् बाबु हेर त यस्तै जस्तो स्टिब्नमको अक्साइड पनि कस्तो त भने एम्फोटेरिक अक्साइड हो यो भन्दा त बढी त सायद तिमीलाई नसोध्ला बाबु हेर हेरै यो भन्दा बढी सोध्दैन हेर एम्फोटेरिक अक्साइड तिमीले चिन्नी भनेको यिनै नै हुने हेर है बाबु हेर त यसको जुन निमोनिक्स जान्नको लागि जब PSC भनेर सम्झ Z भनेको बाबु जिंकको अक्साइड A भनेको एल्युमिनियमको अक्साइड B भनेको बेरिलियमको अक्साइड P भनेको PbO र PbO2 को अक्साइड यहाँ हेर त जुन लीडको अक्साइड S भनेको टिनको अक्साइड र स्टिब्नमको अक्साइड C भनेको क्रोमियमको अक्साइड बाबु यिनीहरु सबै अक्साइड के रहेछन् त भने एम्फोटेरिक अक्साइड रहेछन् भनेर जान्नु बाबु क्लियर छ ल इनअर्गानिक केमिस्ट्री सकियो ल तिमीहरुले राम्रोसँग